बढाएर न देऊ न जाऊ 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 सो वाट्सअप एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु होइन एन्ड आज चाहिँ यता रेप नेपाल चाहिँ हुन्छ नि यता नयाँ बजारतिर आएर रहेछ अनि एउटा सुपर बाइक टेस्ट राइड गरौँ भनेर जानु भएको होइन सो त्यही हो अब एक टेस्ट राइड हानिन्छ कस्तो के रहेछ होइन 400cc को CBR 250 के बोले भाइ अब के बोले ए 250 भन्दा 400 क्या 250 मात्र हुन्छ 400 को सुपर बाइक भन्ने यार अति नै बवाल छ होला यार सो गएर हेरौँ होइन अब कस्तो के रहेछ एन्ड त्यसपछि भिडियो बनाउँला गाइस स्टे कनेक्टेड सो हामी चाहिँ अहिले अब हेरौँ होइन त्यो बाइक के हुन्छ केही सुनेन यार तिमी बोलेको यार आइपुग्यो ए सो जाउँ होइन एन्ड अब टेस्ट राइड लिउँला के हुन्छ कसो हुन्छ होइन CC को CBR बवाल हुन्छ नि त्यो बाइक यार अति नै बवाल हो नि त्यो बाइक कसम यार बाइक त यो हो नि त सुहाउँदो रहेछ यार दादालाई यार सुहाउँदो रहेछ यार न्युट्रलमै हो हेर त न्युट्रल हो नि यो न्युट्रल हो ए सो बवाल यार महाकुरी होइन आवाज के हो यार यो चाहिँ जम्मा 400cc को हो होइन अति बवाल यार पिकअप त महाकुरी के हो सही रहेछ यार बाइक यार कसम यो चाहिँ सेलमा छ है ओन्ली 6 लाखमा छ होइन पुरानो हो होइन तर बवालै छ यार CBR 650 भन्दा CBR 400 मा आवाज मात्र सुनेको छु यार मैले यार के हो आवाज त यार चलाउनमै बवाल मजा आउने यार यो आवाजले यार ओ यहाँ कुकुरहरू लखेड्छ यार बिस्तारै जानुपर्छ पिकअप पनि ठिकै छ यार पिकअप पनि बवालै छ यार एक नयाँ बजारभित्र होइन गरेर हान्ने पनि होइन अति बवाल यार है के आवाज हो यार यस्तो त है 400cc मा यस्तो आवाज भने यार अति बवाल यार कसम चलाउनै मजा आयो यार यो हो नि त यार बाइक भनेको यार मेरो त केबली भयो
साउन्ड यस्तो बवाल छ आँकुरी अब यहाँबाट फर्किनुपर्छ यार धेरै बेर त के लिनु पेट्रोल धेरै छैन भन्दै थियो होइन अति सेक्सी यो त यार जति तात्दै गयो त्यत्रो ठुलो आवाज आउँछ जस्तो यार झन् ठुल्ठुलो आवाज आइरहेको सबले हेर्ने के हुन्छ आवाजै यत्रो लाउड छ यार अति बवाल लाग्यो यार कसम बाइक यार अति नै बवाल अति नै अति बवाल यार सही ओइ So this is the bike है अति बवाल छ यार कसम दाइले चाहिँ 6 लाखसम्म दिन्छ अरे होइन कोही किन्न चाहनुहुन्छ भने अन सेल हो है बाइक हेर बब्बालै छ यार आवाज त आम्मा वाइल्ड छ यार अति बवाल अति यो हो नि त बाइक यार यस्तो छ अगाडि स्पिडोमिटर होइन डबल डिस्क हो होइन यो चाहिँ एबिएसमा होइन रहेछ यो पुरानो मोडलमा तर एबिएस थिएन पुरानोमा होइन बाइक अति नै भयो The time, cause I wanna freeze this moment, make it mine, hold you close, now my heart's wide open, when I'm with you suddenly I feel no pain, do you make it go away, do you make it सो हामी चाहिँ त्यहाँ राइड गरेर होइन सुपर बाइक यसो हल्का राइड गरेर आइसक्यौँ होइन सो अब चाहिँ यहाँबाट निस्किनु लाग्यो होइन यो चाहिँ हाम्रो रेप नेपाल ल अब निस्किनु पऱ्यो कुशल ल म पनि गएँ ल अब पछि भेटौँला बेलुका भयो भने आउँछौँ म होइन ल त्यही हो अब यहाँबाट निस्किनु लाग्यो अब भ्लग यहीँ एन्ड गरिदिउँ होला होइन म पनि घर जाने हो यहाँबाट च्याट्टो लगाएर यहाँ चाहिँ सकहरू पनि बन्छ होइन हाम्रो रेप नेपाल बरुले यहाँ सकहरू बनाउने काम पनि गर्छ है गाइस कसैको भाइहरूले बनाउँछ ल ठिक छ जे होस् प्रायः जस्तो रेप नेपाल यही हुन्छ होइन कसैको सकहरू केही बनाउनु पऱ्यो भने यहाँ आउँदा हुन्छ यो चाहिँ हाम्रो कालधाराको यता साइडमा पर्छ होइन जुन मेसेज गरेर कसैको बनाउनु छ भने मेसेज गर्दा हुन्छ म भनिदिन्छु कतापट्टि पर्छ भनेर होइन त्यही हो अब हामी चाहिँ घरतिर लाग्छौँ के हो भुइँ छ त यार बाहिर अझै ल त्यही हो गाइज अब नेक्स्ट भिडियोमा भेटौँला अन्टिल देन बाई बाई